यसैबीच बाँके स्थित हाम्रा संवाददाता रुद्र सुवेदी हिजोदेखि नै जाजरकोट हुनुहुन्छ र उहाँ यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रुद्रजी हजुर, तपाईँ एकदमै प्रभावित क्षेत्र जाजरकोटमा हिजो नै पुगिसक्नु भएको छ, हिजोदेखि अहिलेसम्म के कस्ता थप उपलब्धि थप तपाईँले समाचारहरू प्राप्त गर्नुभएको छ, त्यहाँको अवस्थाहरूलाई कसरी निहाल्नु भएको छ, के देख्नुभयो, के भइरहेको छ अहिलेसम्म? निश्चय नै हिजो साँझ 5 बजेदेखि यहाँ चाहिँ हामी यो त्रिभुवन माध्यमिक विद्यालयको फिल्डमा छौँ। यहाँ यो फिल्डमा प्राप्त राहतहरू सङ्कलन गरेर राहतलाई चाहिँ पीडितहरूकोमा पुर्याउने गरी तयारी गरिएको छ र अहिले बिहान 8 बजे जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बस्ने र त्यसपछि यहाँ उपलब्ध भएको राहत सम्बन्धित पालिकाहरूमा पठाउने गरी तयारी भइरहेको छ भने अब अर्कोतिर अब उद्धारको लागि लगभग चाहिँ धेरैजसो काम सकिएको भन्ने जानकारी पनि प्राप्त भएको छ भने यहाँका अस्पतालहरूमा र प्रदेश अस्पताल सुर्खेत र भेरी अस्पताल नेपालगञ्जमा गरी प्रदेश अस्पताल र भेरी अञ्चल भेरी अस्पताल नेपालगञ्जमा 27 जना बिरामीहरू हुनुहुन्छ भने स्थानीय अस्पतालहरूमा 84 जना बिरामी भएको हामीलाई जानकारी प्राप्त भएको छ र 1 जना घर फिर्ता भएको पनि के अरे जानकारी प्राप्त भएको छ भने यसै गरी अब सबैभन्दा बढी जाजरकोटको सबैभन्दा बढी मानवीय क्षति भएको नलगाड नगरपालिकामा 55 जना मानवीय क्षति भएको छ भने भेरी नगरपालिका जुन जाजरकोटको यो चाहिँ सदरमुकाममा पनि भएको के अरे नगरपालिका हो यहाँ चाहिँ 42 जनाले ज्यान गुमाउनु भएको छ। छेडाघाट नगरपालिकामा 1 जनाको ज्यान गएको छ भने 7 जना कुसे गाउँपालिकाबाट मा 7 जनाले ज्यान गुमाउनु भएको छ। लक्ष्मीजी, जस्तो यहाँले भन्नुभयो कि अबको अब 8 बजे बैठक राखिएको छ, त्यसपछि चाहिँ राहत वितरण गर्ने भनिएको छ, यस सन्दर्भमा राहतको लागि चाहिँ विशेष गरी के कस्ता कसरी बाँडिने छन् राहतहरू, त्यसको लागि केही प्रक्रियाहरू छ? निश्चय नै यसका लागि इरा एसेसमेन्ट भनेर यहाँ भनिँदो रहेछ र यो इरा एसेसमेन्टमा चाहिँ के हुँदो रहेछ भने प्रारम्भिक द्रुत लेखाजोखा भनेर भनिँदो रहेछ। यसमा रेड क्रस, स्थानीय सरकार र नेपाल प्रहरी सम्मिलित चाहिँ टोलीले क्षतिको विवरण अनि त्यसपछि के अरे सबै प्रारम्भिक विवरण सङ्कलन गरेर यसलाई लेखाजोखा गरेर कति चाहिने, के चाहिने, कस्तो अवस्था छ भनेर यसलाई चाहिँ निर्कुल गर्दो रहेछ। यसका लागि रेड क्रसको केन्द्रदेखिको टोली चाहिँ यहाँ अहिले पुगिसकेको छ भने रेड क्रसले केन्द्रबाटदेखि नै जाजरकोट र रुकुमका लागि 600 थान कम्बल, 600 थान त्रिपाल लगायतका म्याट्रेक्स लगायतका सामानहरू यहाँ चाहिँ पुर्याउने क्रम सुरु भइसकेको छ। अनि थप राहत के कस्तो प्राप्त भइरहेको छ विभिन्न संस्थाहरूले? यसै गरी विभिन्न मानवीय सहयोगमा समर्पित रहनुभएका विभिन्न सङ्घ संस्थाहरू चाहिँ खलङ्गा पुग्ने क्रम जारी पनि रहेको छ, आइरहनु भएको छ। यसै गरेर लुम्बिनी प्रदेश सरकारको प्रतिनिधिमण्डल पनि खलङ्गा पुगिसकेको भन्ने जानकारी प्राप्त भएको छ। यसै गरी लायन्स लगायतका मानवीय सङ्घ संस्थाहरू लायन्सले रेड क्रसहरूले चाहिँ मानवीय उद्धारका सामग्रीहरू बोकेर चाहिँ खलङ्गा पुग्नु भएको चाहिँ छ। कसले के लिएर आएको छ भन्ने एकिन चाहिँ अहिले 8 बजेपछि मात्रै हामीलाई प्राप्त हुनेछ। प्रियालक्ष्मीजी, जस्तो अब मौसम पनि केही परिवर्तन भइरहेको छ, जाडो मौसम सुरु भइसकेको छ, यस सन्दर्भमा चाहिँ अब पीडितहरूलाई चाहिने आवश्यक ओढ्ने ओछ्याउनेहरू पुगेको छ कि छैन, जाडोले गर्दाखेरि चाहिँ पीडितहरूमा थप समस्याहरू देखिने जस्तो देखिएको छ कि छैन?
हिजो राति हामी करिब 11:30 पौने 12 बजेसम्म हामी खलङ्गाका विभिन्न ठाउँमा हामी चाहिँ गयौँ र त्यहाँ हेर्दाखेरि उहाँहरू यो पराकम्पनका डरले बाटोमा नै बाटोमा अथवा सार्वजनिक चौरमा चाहिँ उहाँहरू माथिबाट त्रिपाल ओढेर भित्र चाहिँ तल चाहिँ गुन्द्री जे छ स्थानीय स्तरमा जे भेटिन्छ त्यो नै ओछ्याएर बाटोमा खुला चौरमा विद्यालयमा चाहिँ उहाँहरू बसिरहेको हामीले पाएका थियौँ र हामीले केहीसँग हामीले कुरा पनि गरेका थियौँ। उहाँहरू चाहिँ राहत र राहतको पर्खाइमा चाहिँ हुनुहुन्छ, व्यग्र पर्खाइमा चाहिँ हुनुहुन्छ र सायद आज 8 बजेपछि यो राहत र उद्धारको काम भन्दा उद्धारको काम भन्दा पनि राहत पुर्याउने र हस् रुद्रजी।